घर छोडेर विदेशैमा आएको धेरै भयो, केही खबर नपाएको छैन टाउन, अहिलेको दसैँमा पाइन आउन। हजुर नमस्कार, म लोक तथा दोहोरी गायक बमबहादुर कार्की। हजुर नमस्कार, म लोक तथा दोहोरी गायिका शिव आले कार्की। हजुर, हाम्रो यो बमबहादुर कार्की शिव आले कार्की युट्युब च्यानल मार्फत यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले तिजको बेलामा भनेका थियौँ दसैँमा दसैँका गीतहरू लिएर आउँला, कतै सराएका गीतहरू लिएर आउँला, यी कुराहरू सबै कुरा यहाँहरूलाई भनेका थियौँ। तर ती कुराहरू चाहिँ यति बेला हामी थाती राख्दै यहाँहरूलाई हामी चाहिँ यति बेला नेपालीहरूको घर आँगनमा भित्रिसकेको यो बडा दसैँको उपलक्ष्यमा हामी दुवैजनाको तर्फबाट र हाम्रो युट्युब च्यानलको तर्फबाट र पानको पात रोधी घरको परिवारको तर्फबाट सबैको तर्फबाट यहाँहरूलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना छ। यहाँहरूको दसैँ सुखद रहोस्, दसैँ रमाइलो गरी मनाउनुहोला। हुन त हाम्रो देशमा सबै त्यस्तै परिस्थिति अवस्था, दसैँलाई रमाइलो गर्ने परिस्थिति अवस्था होलान् नहोलान्, तैपनि सबैलाई मनाएर आए वर्ष दिनमा आउने पर्व हो, यसलाई चाहिँ राम्रो गरी मनाउनुहोला हाम्रो शुभकामना छ। त्यसै गरी हामीले दसैँमा धेरै पहिला रेडियो नेपालमा हुँदाखेरि हामीले धेरै गीतहरू गायौँ, जस्तैले सुभाषले आकाश छायो सबै भन्छन् दसैँ आयो आयो ठुलो पर्व आयो भन्ने पनि गीत हामीले गायौँ। अहिलेको दसैँमा सर र लुम्बिनी बसैँमा भन्ने गीत पनि गायौँ। तर अहिले हामीलाई त्यसलाई चाहिँ यहाँहरू समक्ष सार्वजनिक गर्नेछौँ, छायाङ्कन गर्नेछौँ र देखाउनेछौँ भनेको थियौँ। त्यहाँ हाम्रा आफ्ना केही अप्ठ्याराहरू हुन्छन्, ती अप्ठ्याराले गर्दाखेरि चाहिँ हामीले त्यो गर्न सकेनौँ। त्यसैले फेरि पनि यहाँहरूलाई हामीले दसैँ पछाडि केही नयाँ गीतहरू लिएर आउनेछौँ र फेरि यहाँहरूलाई मनोरञ्जन दिनेछौँ, केही कुराकानीहरू आफ्ना राख्नेछौँ। यति भन्दै फेरि पनि यहाँहरूलाई दसैँको धेरै धेरै शुभकामना छ। बमबहादुर कार्की, त्यसै गरी म शिव आली कार्की र हाम्रो युट्युब च्यानल मार्फत यहाँहरूलाई धेरै धेरै शुभकामना छ। हाम्रो शुभकामना स्वीकार्नुहोला र हाम्रा युट्युब च्यानल मार्फतबाट आउने गीतहरूलाई माया गरिदिनुहोला, केही सुझावहरू हामीलाई दिनुहोला। हामीले पुराना गीतहरू पनि हामीले यहाँहरूलाई सुनाउनेछौँ र केही हाम्रो चाहिँ अनुभवको कुराहरू पनि त्यहाँ यहाँहरूलाई सेयर गर्नेछौँ, बाँड्नेछौँ। त्यस कारणले यो बिचमा हामी अलिकति खाली जस्तो पनि भयौँ, फेरि त्यसमा हामी चाहिँ अलिक दुःखी पनि छौँ। तर के भन्दा यी तपाईँका दुःख लागेका कुराहरू सबै कुराहरू फेरि हामीले चाहिँ त्यसको भर्ताल हामी चाहिँ छिट्टै गर्नेछौँ दसैँ पछाडि। यहाँहरूलाई फेरि पनि शुभकामना भन्न दिन चाहन्छौँ र अन्तिममा मैले चाहिँ एउटा पानको पातमा हामी दुवैजनाले संयुक्त रूपमा चाहिँ एउटा गीतबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। हे पुराउन मनमनका चाहना, मनमनका चाहना, यो दसैँको छ शुभकामना, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला, मनमनका चाहना, मनमनका चाहना, यो दसैँको छ शुभकामना, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला। हवस् त, धन्यवाद। हस् त, धन्यवाद, नमस्कार।